यहाँहरू सबैलाई नमस्कार। म गङ्गा योन्जन। हाल अहिले म बहुता आवास क्षेत्र टाउन प्लानिङबाट बोल्दैछु। घर मेरो सिन्धुपाल्चोक। मैले केही समय अगाडि एउटा स्वास्थ्य सम्बन्धी भिडियो लिएर आएको थिएँ हैन। आज पनि मैले एउटा सानो भिडियो लिएर आएको छु। सुनेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष गरी भर्खरै गइरहेको राष्ट्रिय चाड विजय दशमी सबैले सम्पूर्ण नेपालीले मनाइसकेको अवस्था पनि हो। त्यो अवस्थामा कतिलाई दसैँ मान्न खल्लो पनि भइसकेको होला र आफ्नो ज्यानले गर्दाखेरि ज्यान स्वस्थ नभएको कारणले गर्दा कतिलाई प्रेसर होला, कतिलाई सुगर होला, कसैलाई ग्यास्ट्रिक होला, कसैलाई पाइल्स होला, कसैलाई अल्सर होला, कसैलाई माइग्रेन होला, विविध खालको समस्याहरू पालेर बस्नु भएको छ भने हस्पिटल जाँदा जाँदा वाक्क लाएर हस्पिटलमा म जब जाँदिनँ मेरो रोग यस्तै होस् जेसुकै होस् भनेर बस्नु भएको छ भने मलाई सम्झेर आउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु है। हेर्नुहोस्, तपाईँको अरू विषयमा मैले चाहिँ हिजो अस्ति भनिसकेको छु। अहिले चाहिँ मैले सुगरको विषयमा भन्छु है। तपाईँलाई सुगर किन लाग्यो, कसरी लाग्यो भनेर भन्दाखेरि तपाईँको यही सुगरको विषयमा तपाईँको के कसो भनेर चाहिँ धेरै समय लामो समयसम्म लाग्छ। त्यसकारण तपाईँलाई हस्पिटलमा चाहिँ आजीवन चाहिँ तपाईँले औषधि खाइराख्नुपर्छ है सुगरको भने। यो दुईटा हेर्नुहोस् है, फुड सप्लिमेन्ट म औषधि भन्दैन। यो फुड सप्लिमेन्ट तपाईँले 6 महिना खानुहोस्। 6 महिना खाँदाखेरि पनि तपाईँको 10-15 हजार जान्छ होला। त्यति खाँदाखेरि तपाईँलाई आजीवन खाइराख्नु पर्दैन हस्पिटलको औषधि जस्तै। यसलाई तपाईँको मान्दातो पानीमा तपाईँको यो के हो भन्दाखेरि तपाईँको यो भुइँस्याउको मह एकुम सिरक है। यो एकुम सिरक के हुँदा भन्दाखेरि हामीले खाइरहेको एउटा भुइँस्याउ हुन्छ। त्यो भुइँस्याउलाई तपाईँको विविध खालको कार्यबाट चाहिँ तपाईँको एउटा मह हुन्छ, यो जेल हुन्छ। यो जेलमा तपाईँको मान्दातो पानीमा 1 चम्चा घोलेर अनि त्यसपछि यो तपाईँको मोरिङ्गा पाउडर सबैले सुन्नुभएको होला। यो मोरिङ्गा पाउडर 1 चम्चा हालेर तपाईँको खानुभयो भने तपाईँको सुगर चाहिँ क्लियर हुने भयो है। 6 महिना खानुहोस्। तपाईँले माछा मासु कम खानुहोस्, चिल्लो पिरो कम खानुहोस्, अनि त्यसो तपाईँको यो खानुहोस्। 6 महिनामा तपाईँको जरैदेखि सुगर भाग्ने छन् है। यदि कतिपयलाई चाहिँ म ल खान्छु, तपाईँको अब के रहेछ एकचोटि चाखौँ, तपाईँहरूको एउटा अफिस पनि सानो अफिस पनि भिजिट गर्न आउँछु तपाईँसँग। हामीसँग यहाँ फेरि थेरापी पनि छ है। यो हेर्नुहोस् है, डिटक्स फुड स्पा पनि छ। यो सँगसँगै हाम्रो चाहिँ सोनोबाफ यहाँसम्म घाँटीसम्म राखेर सोनोबाफ पनि छ है। हाम्रो चाहिँ यो तपाईँको सिँगै शरीरलाई चाहिँ पुरै नसाहरू चाहिँ च्यापिएको छ भने, नसा च्यापेको, प्यारालिसिस भएको, माइग्रेन भएको हैन, त्यस्तो व्यक्ति छ, तपाईँको खुट्टाहरू दुख्ने, झमझमाउने, हातहरू दुख्ने, एकदमै नसा सम्बन्धी समस्या भएको व्यक्तिहरू छ भने पनि हाम्रो 14 दिनको प्याकेज छ। 14 दिनको प्याकेजमा तपाईँले दिनको चाहिँ 1.5 घन्टा थेरापी गर्नुपर्छ। थेरापी गरिसकेपछि राम्रो हुन्छ, सप्लिमेन्ट खानु पर्दैन। तर म चाहिँ सप्लिमेन्ट खाँदिनँ, थेरापी गर्छु भने आउनुहोस्, तपाईँहरूलाई वेलकम, एकदमै स्वागत छ। रोग पालेर नबसौँ। मान्छे बाँचिसकेपछि जीवनमा के गर्नु छ, के गरिदेखाउनु छ, आउनुहोस्। पैसा ठुलो होइन, ज्यान ठुलो, स्वास्थ्य ठुलो हो। तपाईँहरू आउनुहोस्। गङ्गा योन्जन त धेरैजनाले त चिन्नुहुन्छ होला सायद हैन। म चाहिँ यो आयुर्वेदिक सम्बन्धी यो फुड सप्लिमेन्टमा चाहिँ म लगभग 10 वर्षको एउटा अनुभव फिल छ। 74 साल भनेपछि अब 74, 84 हुनुहुन्छ झन्नै तपाईँको 12 वर्षको रहेछ। मैले चाहिँ 10 वर्ष मात्रै भनेको छु। मेरो 12 वर्षको चाहिँ एउटा अनुभव छ। मैले भोगेको, मैले फिल लिएको कुरालाई मैले बोल्नुभन्दा
प्रोडक्ट युज गर्ने अनि त्यसै प्रोडक्ट युज गरिसकेपछि अनि व्यक्ति बोलेको मलाई एकदमै खुसी लाग्छ। त्यसैले हामी चाहिँ मैले अघि पनि भने मसँग प्रेसरको, फाइल्सको, माइग्रेन समस्या थेरापी गरेर ठिक गर्ने समय छ, थेरापी गर्नुहोस्। यदि समय छैन सप्लिमेन्ट प्रयोग गर्नुहोस् भन्दै म अपिल गर्दै अब यो आउँदै गरेको तिहार, हेप्पी तिहार सबैलाई शुभकामना भन्दै मलाई चिन्नुहुने सम्पूर्णले लाइक कमेन्ट साथसाथै मलाई भेट्न आउनुहुनेछ, हाम्रो अफिस भिजिट गर्न आउनुहुनेछ भन्दै म यहाँहरूबाट यहाँ भिडियोबाट यहाँहरू सामुबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, लस्सु फ्याफुल्जी, बाई बाई भन्न चाहन्छु।